नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। प्रस्तुत छ आजका प्रमुख समाचार। भरत तामाङलाई दिए एसपी शर्माले प्रतिक्रिया। गान्तोकको चिन्तन भवनमा मनाइयो 75 संविधान दिवस। मूल्य वृद्धि र वितरण प्रणालीको सुधारको मागमा माक्पा जिल्ला समितिद्वारा प्रधानमन्त्रीलाई ज्ञापन। पत्रकार सूरज राईलाई मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे आर्थिक सहयोग प्रदान। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पत्रकार सूरज राईको पुल दुर्घटनालाई लिएर सत्तारूढ दल भागो प्रमुख अनि प्रतिपक्षी हाम्रो पार्टीबीच पहाडमा आरोप प्रत्यारोपको पेन्डोरा बक्स खुलिए जस्तो भएको छ। जिटिए सभाका पिआरओ एसपी शर्मा विरुद्ध प्राथमिकी दर्ता गर्नुसँगै सहयोग राशि मार्फत मर्मत गरिएको सोम अनि सिङताम बीचको झोलुङ्गे पुलको टेन्डर गरेर लाखौँ रुपियाँ हिनामिना गर्ने ठेकेदार अनि कम्पनी विरुद्ध कारवाही लगायत उपचार खर्च साथै सूरज राईलाई नोकरी प्रदान गरिनपर्ने भरत तामाङले मिडिया मार्फत माग गरे लगतै जिटिए पिआरओ एसपी शर्माले यसमाथि कडा प्रतिक्रिया व्यक्त गरेका छन्। आफूहरू पुल दुर्घटनाको आधिकारिक छानबिन गरिन पर्ने पक्षमा रहेको बताउँदै एसपी शर्माले जिटिए नभएर प्रेस भेला डाकेर मिडियाकर्मीहरू झोलुङ्गे पुलमा निम्ताउने भरत तामाङ यसको जिम्मेवार हुने ठोक्वा लगाएका छन्। आर्थिक अनुदान सङ्ग्रह गरेर सहयोग गर्नको साटो पुल बनाउने, राहत वितरण अनि जेसिबी चलाउने हाम्रो पार्टीले निम्तो गरेर बोलाइएका पत्रकार सूरज राईको उपचार गर्न पनि उनले माग गरेका छन्। अर्कोतिर जिल्ला प्रशासनको नोटिस अनुसार बाटो लगायत गाडीको पुल बनाउँदा प्रशासनिक अनुमति अनिवार्य रूपमा लिन पर्ने जानकारी गराउँदै उनले बालुवाबाँस पुलको गुणवत्तामाथि विशेषज्ञ टोलीद्वारा अघिबाटै प्रश्न खडा गरिसकेको मन्तव्य पोखेका छन्। पत्रकार सूरज राई झर्नुभन्दा अगाडि नै त्यस ब्रिजमा 4-5 व्यक्तिहरू उपस्थित थिए अनि जुन ब्रिजमा 4-5 व्यक्तिहरू पहिल्यै उपस्थित थिए त्यस ब्रिजको हालत अचानक त्यस्तो किन भयो, अचानक त्यसरी किन त्यो दुर्घटना भयो भन्ने धेरै प्रश्नहरू उठ्छ। तर मलाई त्यहाँ जानु छैन, त्यो अब इन्भेस्टिगेसनमा छोडिदिउँ। भरत तामाङजीलाई धन्यवादै दिन चाहन्छु अनि विशेष गरी उहाँले जुन मोटिभ लिएर चाहिँ त्यस दिन बोलाउनु भएको थियो पत्रकारहरूलाई, त्यो मोटिभमा जाउँ। बालावासको ब्रिज, जुन बालावासको ब्रिज सम्बन्धित विषयलाई लिएर जिटिए प्रमुख कार्यपाल महोदयले आफ्नो सम्बोधनमा उहाँले कुरा राख्नुभएको थियो कि डिएमहरूलाई अर्डर दिनुभएको थियो यसलाई चाँडोभन्दा चाँडो उहाँहरूले कार्यमा एउटा लिएर आउनुपर्छ, यसमा ठोस पहलहरू गर्नुपर्छ भन्ने, अनि त्यसकै विरोध गर्नुको निम्ति चाहिँ उहाँहरूले त्यो काठको पुलमा लानुभयो। कानुनले भन्छ मोटरेबल ब्रिजको जुन विषय छ त्यसमा सम्बन्धित नियम कानुनहरू छ, तर उहाँहरू चाहिँ काठको पुलमा लानुभयो। यो चाहिँ फोर व्हिलर एउटा गाडीको नियम कानुनको कुरा गर्दा गर्दै साइकलमा त यस्तो कानुन चल्दैन त भन्ने यस्तो कुराहरू भयो। अनि उहाँहरूलाई एउटा जानकारी दिन चाहन्छु, अहिले फिलहाल बालावासको जुन ब्रिज छ त्यसलाई स्थगित गर्ने, त्यसमा कुनै पनि कार्य नगर्ने निर्देश आइसकेको छ। केही दिन अघि मात्र बैठक भएको थियो दार्जिलिङ जिल्लापालको कार्यालयबाट, यो चिठी तपाईँहरू सायद पाइ पनि सक्नुभएको छ होला, नपाएको खण्डमा म तपाईँहरूलाई दिनेछु। एडमिनिस्ट्रेटर, हाम्रा डिएम, हाम्रा एसपी दार्जिलिङ, हाम्रा है एडिएम अनि साथसाथै हाम्रो एसडिओ, हाम्रो एक्जिक्युटिभ इन्जिनियर्सहरू, हाम्रो इरिगेसन डिपार्टमेन्टहरू, हाम्रो बिडिओज, हाम्रो सभापति यही पञ्चायतका तमाम प्रतिनिधिहरू बसेर चाहिँ बालावासको ब्रिजको जुन स्ट्यान्डर्ड छ त्यसमा छलफल गरियो। हाम्रा एक्जिक्युटिभ इन्जिनियर्सहरू त पहिल्यै गएर त्यहाँनेरि सर्वे पनि गरिसक्नु भएको थियो, त्यो ब्रिज भत्किनुभन्दा यो जुन 3 अक्टोबरको सायद बाढ आउनुभन्दा अगाडिको घटनाहरू हो त्यति बेला सर्वे पनि गरिसक्नु भएको थियो। त्यसको स्ट्यान्डर्ड लिएर उहाँहरूले गुणवत्ता खराब भएको पाइसकेर त्यसमा छलफल अनुसार अब उपरान्त कुनै पनि ब्रिज नबनाउने, अब उपरान्त सरकारी कुनै पनि एनओसी बिना कुनै पनि कार्य, कुनै ब्रिज मात्र होइन रोड पनि नबनाउने भन्ने रिजोल्युसन अलरेडी पास भइसकेको छ अनि बालावासको ब्रिजलाई चाहिँ कार्य स्थगित गर्ने अलरेडी निर्देश पनि गइसकेको छ। अनि आज मात्र हिमालय दर्पणमा पनि मैले देखेको थिएँ बालावासको ब्रिज 7 दिन मात्रमा अब कम्प्लिट हुन्छ भन्ने जस्तो, अनि यो अलिकति भ्रामक कुराहरू तपाईँ पत्रकार मित्र जतिजना हुन्छ उहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। ब्रिज मानिसको लाइफ त्यसमा डिपेन्ड गर्छ, मोटरेबल ब्रिज स्पेसली, अनि त्यसको कानुनहरू छ अनि यसरी कानुन उल्लङ्घन गर्दा
विश्वको सबैभन्दा लामो अनि विस्तृत रूपमा संविधान सभाद्वारा 2 वर्ष 11 महिना 17 दिन लगाएर 26 नोभेम्बर 1949 सालमा तयार पारिएको संविधानले आज 75 वर्ष पूर्ण गरेको छ। 2015 भारतको पहिलो कानुन मन्त्री डाक्टर भीमराव अम्बेडकरको 125 जन्म जयन्तीको अवसर अथवा भारतीय संविधान तयार भएको मिति 26 नोभेम्बरलाई प्रत्येक वर्ष संविधान दिवसको रूपमा मनाइने गरिन्छ। आज त्यही संविधान दिवसको अवसर पारी राजधानी गान्तोक अवस्थित चिन्तन भवनमा सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागद्वारा संविधान दिवस पालन गरिएको छ। आयोजित संविधान दिवस कार्यक्रममा सिक्किम सरकारको शिक्षा खेलकुद युवा अनि संसदीय मामिलाका मन्त्री राजु बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यसै गरी पूर्व मन्त्री एवं मुख्यमन्त्रीका सल्लाहकार कुङ्गा निमा लेप्चा, विधायक तेन्जिङ नम्बु नाम्था, अतिरिक्त मुख्य सचिव आर तेलाङ, सरकारको अन्य अधिकारी अनि कर्मचारी साथै संविधानप्रति जानकार व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई मुख्य अतिथि मन्त्री राजु बस्नेतद्वारा दीप प्रज्वलन अनि संविधानको प्रस्तावना अर्थात् प्रिएम्बललाई पठन गरी सुरुवात गरिएको थियो। त्यसै गरी कार्यक्रमको अवसरमा वर्तमान डिजिटल युगमा अभिव्यक्तिको स्वतन्त्रतामाथि सिक्किम सरकारी ल कलेजका प्रिन्सिपल डाक्टर छेवाङ दोर्जी लामाले आफ्नो विचार उपस्थित बेला सामु प्रस्तुत गरेका थिए। त्यसै गरी सिक्किम नेसनल ल युनिभर्सिटीकी भाइस चान्सलर आचिना कुन्डुले संविधानको विकास अनि सारमाथि आफ्नो मन्तव्य राखेकी थिइन्। त्यसै गरी आजको कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित भएका मन्त्री राजु बस्नेतले आफ्नो सम्बोधन राख्ने क्रममा पनि हामी भारतीय नागरिक भइसकेपछि हामीले संविधान दिवस मनाउने मात्र होइन संविधानमा लेखिएका कुराहरू अनि कर्तव्यहरू पनि अक्षरश पालना गर्नुपर्छ भन्ने कुरामा जोड दिएका छन्। मूल्य वृद्धि अनि वितरण प्रणाली लगायत अन्य विविध बुनियादी राष्ट्रिय मुद्दाहरूमाथि हस्तक्षेपको मागमा माक्पा जिल्ला समितिद्वारा प्रधानमन्त्रीलाई ज्ञापन सुम्पिएको छ। दलीय कार्यक्रम अन्तर्गत देशका सबै जिल्ला समितिहरूले जिल्ला शासक मार्फत सो ज्ञापन सुम्पिरहेका जिल्ला समिति माक्पा नेता केबी बातरले जनाएका छन्। कृषिमा नोक्सानी छ र चिजबिजको दाम बढ्यो, किसानको मलको बिउको बिजुलीको बिल, त्यो ट्र्याक्टर फ्याक्टर सबै कुरो चाहिने मिसिनहरूको पम्पसेटहरूको दाम बढेर उत्पादन खर्च बढ्यो, तर सरकारले दिने पैसा दाम फसल उत्पादन हुने पैसा बढेन। त्यसले गर्दाखेरि खाद्यान्न सङ्कट पनि हुनसक्छ देशमा, अर्कोतिर बेकारी पनि बढ्यो। किसानको छोराहरू आज किसान खेती गर्दा नोक्सान पर्छ भनेर अरू पेसामा नोकरी खोजेर जाँदैछ, अर्थात् कृषि मरेर जाँदैछ। यसको लागि कृषि बचाउ देश बचाउ यो कुरा पनि ध्यान भयो। लेबर कोडहरू, मजदुरी गरेर खाने मान्छेहरूलाई जुन अधिकार थियो पहिलाको श्रम ऐनमा, त्यो चाहिँ मोदी सरकारको यो कोरोना कालमा 4 लेबर कोड बनायो, जसले चाहिँ ट्रेड युनियन गर्ने अधिकार पनि खोसायो। जब ग्यारेन्टी पनि छैन, उसको सम्मानजनक वेतनको लागि लडाइँ गर्ने ऊ पनि छैन, हडताल गर्ने अधिकार पनि खोसाइदिएको छ। र यसरी कामको ग्यारेन्टी मतलब काम गर्नुपर्छ भने होइन, कन्ट्याक्ट बेसिसमा काम लाएर मान्छेलाई हायरिङ एन्ड फायरिङ गरेर त्यो गर्ने पद्धति लाएर मजदुरको भविष्य अन्धकार बनायो। यो कोडहरू खारिज गर्नुपर्छ र मजदुरको अर्गनाइज सेक्टर, नन अर्गनाइज सेक्टर सबै ठाउँमा मजदुरको सुरक्षा ग्यारेन्टी हुनुपर्छ, समाज सुरक्षा हुनुपर्छ भन्ने त्यो विभिन्न फेरि गभर्मेन्टले केन्द्र सरकारले विभिन्न उद्योगहरू प्राइभेटमा जारी गर्दैछ। बेचेपछि रक्षा विभाग जस्तो डिफेन्सको जस्तो छ उसलाई पनि प्राइभेट मान्छेले हातमा त्यो बेच्दा देशकै सुरक्षा खतरामा पुग्यो र युवा वर्गले नोकरी पाउने चान्स पनि एकदमै घटेर गयो। यो तत्काल रोक्नुपर्छ भन्ने कुरो। मेडिकलमा इन्सुरेन्स बढायो, मेडिकलमा जिएसटी बढायो, यो दुईवटाले गर्दा मेडिकल सामान गर्दा गरिबहरूले उपचार गर्नु नसक्ने भयो, बिना उपचार मर्नुपर्ने अवस्था भयो। पैसा भने उसले त्यो गर्छ जति भयो भने, तर गरिबहरूले एफोर्ड गर्न सक्दैन त्यो पैसा, र उनीहरू बिना उपचार मर्नु पर्दो रहेछ। यो केन्द्र सरकारको जनविरोधी नीति, यसको तुरन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो दाबी। त्यो बाहेक औद्योगिकरण इन्डस्ट्रियलाइजको नाममा, टुरिज्म डेभलपमेन्टको नाममा, कुनै केको नाममा जमिनहरू भट्टाभट कर्पोरेटहरूको हातमा जिम्मा दिने, प्राइभेट मालिकानको हातमा दिने, फोरेस्टको जमिन प्राइभेट मालिकको हातमा, चिया बगानको जमिन प्राइभेट मालिकको हातमा, उता ट्राइबलको जमिन प्राइभेट मालिकको हातमा। त्यसले गर्दाखेरि चाहिँ यो एउटा एकचेटिया एउटा भूमाफियाहरू बढेर गएको छ र ट्राइबलको जमिनको सुरक्षा छैन, वन्य भूमिको सुरक्षा छैन। त्यसले गर्दाखेरि ट्राइबल ऐन पनि भूमि फरेस्ट एक्ट पनि भाइलेसन हुँदैछ हगि, यो रोक्नुपर्छ भन्ने कुरा हामी उनीहरूको छ।
सौ दिने काम एमजिएनआरइजिए। समाचार संकलन गर्ने क्रममा झोलुङ्गी पुलबाट खसेर घाइते बनेका एजी न्यूजका मुख्य सम्पादक सूरज राईको उपचारको निम्ति सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले राजधानी गान्तोकबाट एक प्रतिनिधि टोली सिलगढी पठाई आर्थिक सहयोग पुर्याएका छन्। आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सिएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको अब आफूलाई पढ्दा चाहिँ मलाई खुद अब खुद भयो भनौँ न उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीका महासचिव फुर्तेम्बा भोटियाले पहाड र गोर्खा जातिको हितका लागि स्पष्ट सन्देश दिएका छन्। उनले आज केन्द्रीय कार्यालयमा आयोजित एक सभामा बोल्दै जातिको हितमा आवाज उठाउन नसक्ने नेताहरूले पहाड र गोर्खा समुदायको हितमा काम गर्न नसक्ने बताएका छन्। भोटियाले पार्टीको सम्भावित नाम परिवर्तनको बारेमा चर्चा गर्दै यो कदम पार्टीको स्वार्थका लागि नभई गोर्खा समुदायको हितको लागि हुने स्पष्ट पारे। उनले विपक्षीहरूको आलोचनालाई व्यवस्था गर्दै संगठनलाई दरिलो बनाउन र समुदायका समस्याहरू आवाज उठाउन कार्यकर्ताहरूलाई आह्वान गरे। उनका अनुसार चिया तथा सिन्कोना बगानका श्रमिकहरूले आफूले पाउनुपर्ने सुविधाबाट वञ्चित भएका छन् भने ग्रामीण क्षेत्रका बासिन्दाले समेत सरकारी राहत नपाएको गुनासो गरेका छन्। भोटियाले पहाडमा वास्तविक प्रजातन्त्र लागू गर्न अब जनता एकजुट हुनुपर्ने आवश्यकता औल्याउँदै गोर्खा समुदायको समस्याबाट उन्मुक्ति दिलाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ दिल्लीस्थित ओल्ड सिक्किम हाउसमा सिक्किमका राज्यपाल ओमप्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। भेटका क्रममा मुख्यमन्त्रीले राज्यका विभिन्न विकास योजनाहरू र कार्यक्रमहरूको जानकारी गराएका छन्। उनले संविधान दिवसको अवसरमा राज्यपाललाई शुभकामना व्यक्त गरेका छन्। बिहार राज्यको बोधगयामा रहेको महाबोधि मन्दिर भारतको संविधान लागू हुन अघि 1949 कानुन अनुसार बुद्धिस्टहरूको सञ्चालन भइरहेको र उक्त मन्दिरमा अहिले पनि 9 सदस्यमा 5 हिन्दू अनि 4 मात्र बुद्धिस्ट सदस्य रहेको र बौद्ध धर्मावलम्बीहरूको यो पवित्र तीर्थस्थलमा अतिक्रमण भइरहेको गुनासो गर्दै अल इन्डिया बुद्धिस्ट फोरमको पक्षबाट खरसाङ मकमा शासक मार्फत बिहारका मुख्यमन्त्रीलाई ज्ञापन चढाइएको छ। अल इन्डिया बुद्धिस्ट फोरम, अखिल भारतीय तामाङ बौद्ध संगठन, खरसाङ बुद्धिस्ट एसोसिएसन, टाँसी सामतेनलिङ गुम्बा, महायान महानिपास संघ, शेर्पा बुद्धिस्ट एसोसिएसन, अखिल भारतीय गुरुङ तमु बौद्ध संगठन अनि अन्यान्य बौद्ध संगठनका प्रतिनिधिहरूले खरसाङ मकमा शासक मार्फत उक्त ज्ञापन बिहारका मुख्यमन्त्रीलाई चढाएका छन्। मकमा शासक अन्य कार्यमा व्यस्त रहेका हुँदा कार्यालयमा नरहेकाले डेप्युटी मेजिस्ट्रेट एवं डेप्युटी कलेक्टर लाडेन लेप्चालाई ज्ञापन प्रदान गरिएको छ। अल इन्डिया बुद्धिस्ट फोरमका उपाध्यक्ष, खरसाङ तामाङ बुद्धिस्ट एसोसिएसन एवं टाँसी सामतेनलिङ गुम्बाका अध्यक्ष साथै अखिल भारतीय तामाङ बौद्ध संगठनका सचिव युएस तामाङले यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। हाम्रो 50 संविधान बनिएको थियो 1950 भनेदेखि पुरानो एक्टमा अहिले पनि त्यहाँनिर 9 मेम्बरमा 5 चाहिँ हिन्दू नै, त्यसमध्ये एकजना डिएम उहाँ चाहिँ अल इन अल उहाँको इन्चार्ज हुनुहुँदो रहेछ र 4 बुद्धिस्टमा पनि विभिन्न जग्गाको बुद्धिस्टहरू एकसाथमा कहिले पनि त्यहाँनिर बुद्धिस्टहरूको लागि कुनै प्रकारको सुरक्षा सुरक्षा थिएन र यस विषय लिएर गत वर्ष 2023 त्यस हाम्रो महातीर्थस्थल भगवान् बुद्धको तीर्थस्थल छ, त्यस तीर्थस्थलमा अतिक्रमण हुँदै गएको, अन्य धर्मावलम्बीबाट अतिक्रमण भएको कारणले गर्दाखेरि यसपालि हामीले पटनामा पनि 500,000 मान्छे भेला गरेर बिहार सरकारलाई हामीले यो ज्ञापनपत्रहरू बुझायौँ भने आज 26 नोभेम्बरको दिन जुन चाहिँ संविधान दिवसको दिन आज भारतभरि सम्पूर्ण राज्यमा यो ज्ञापनपत्र दिने कार्यक्रम भइरहेको छ र बिहार सरकारलाई मुख्यमन्त्री बिहार सरकारलाई हामीले यो ज्ञापनपत्र चढायौँ थ्रु एसडिओ थ्रु डिएम अनि विभिन्न जग्गाको हाम्रो जुन चाहिँ अब प्रशासनहरू छ उहाँ प्रशासनको तर्फबाट चाहिँ हामीले आज दिने काम गऱ्यौँ भने खरसाङको क्षेत्रबाट हामीले एसडिओ महोदयलाई हामीले यो ज्ञापनपत्र आज बुझायौँ। आज हामी सम्पूर्ण भेला भएका हाम्रा मानिपा सङ्घ ता अखिल भारतीय तामाङ बौद्ध सङ्घ
तामाङ बुद्धिस्ट एसोसिएसन, टासी सन्देलिङ गुम्बा, यसरी नै शेर्पा बुद्धिस्ट एसोसिएसन, गुरुङ बुद्धिस्ट एसोसिएसन। डिसेम्बर 19 देखि आरम्भ हुने 4 दिवसीय मेलोटी फिस्टमा पहाडका 16 सांस्कृतिक विकास बोर्डहरूले यसचोटि पनि अंशग्रहण गर्ने निमा वाङदी शेर्पा अनि खगेन्द्र गुरुङले जनाएका छन्। दार्जिलिङ पुलिस अनि जिटिएको संयुक्त आयोजनामा हुने उक्त महोत्सव अवधि पारम्परिक खानपिन, सांस्कृतिक गीत नृत्यसँगै अन्तर्जात गोष्ठी, वेशभूषा केन्द्रित फेसन सो कार्यक्रममा सबै उपस्थित भइदिने आग्रह गरिएको छ। आज हाम्रो पहाडका 16 विकास बोर्डका चेयरम्यानहरू साथै सदस्यहरूलाई लिएर अनि जिटिए चिफ श्रीमान अनित थापाज्यू, दार्जिलिङ एसपी यस अनि पुलिस डिपार्टमेन्टका पदाधिकारीगणहरूलाई लिएर आज मेलोटी फेस्ट 2024 को यो आगामी प्रोग्रामको लागि एउटा सभा बसिएको थियो र यो सभामा धेरै राम्रो राम्रो विषयहरू उठ्यो र विकास बोर्डले विगत सालमा पनि भव्य रूपमा यो मेलोटी फेस्टमा सहभागिता जनाएको थियो र यसपालि पनि अझै भव्य रूपमा हाम्रो सबै विकास बोर्डहरूले अनि हाम्रो जातीय खानपानदेखि लिएर वेशभूषादेखि लिएर जुन चाहिँ हाम्रो आर्ट्स एन्ड क्राफ्टहरू छ त्यसको प्रदर्शनी अनि बिक्री कट्ठाहरू पनि त्यहाँनिर स्टलमा राखिने भएको छ। यस उसले गर्दामा सम्पूर्ण पहाडवासी, तराईवासी जति पनि छ विश्वभरि नै यो मेलोटी फेस्टमा सहभागिता भइदिने हामी निवेदन गर्दछौँ र सबैले यसलाई आफ्नो आफ्नै सम्झेर यो दार्जिलिङको जुन चाहिँ एउटा मेलोटी फेस्ट छ यो मेलोटी फेस्टले हाम्रो यहाँका मान्छेहरूलाई जुन चाहिँ यहाँको आय स्रोत बढाउनुको साथसाथ यहाँका टुरिस्टहरू पनि धेरैहरू आकर्षित गर्ने एउटा सोच छ यो मेलोटी फेस्टको र हाम्रो संस्कार संस्कृति पनि देखाउने एउटा प्लेटफर्म बनेको छ र सम्पूर्णलाई यसमा हामी आह्वान गर्दछौँ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम। सॉरी पापा, मेरा सेलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. Visitors rave about Glenairies. Let's find out. Welcome to Glenairies in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenairies is a must visit. Glenairies, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenairies. Taste the legacy. समय में रोपे को बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएरो फलफूल दिन्छ। त्यसरी नै SIP मा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउनु, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई SIP मा लगानी गरी भविष्य बनाउनु होस्। म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। नागालैंड सरकार DR 500 सुपर मंथली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै धेरै पुरस्कार हरू। टिकट 500 रुपया, ड्रॉ 14 दिसंबर, पहिलो पुरस्कार बिक्री भएका टिकट बाट। DR 500 सुपर मंथली लॉटरी मा 2.5 करोड़ विजेता अनवर, के तपाई हुनुहुन्छ यस पालीको करोडपति? यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसके। बाथरूम त एन्टी हेयरफल को दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिंक एन्ड बायोटिन फ्रम माई हेयर। अब मेरो बाथरूम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, फर्स्ट फ्लोर सोमानी बिल्डिंग, न्यू मार्केट, गान्तोक। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट EMI पर, साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में
अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, थर्ड माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स सिलीगुड़ी। कॉल 9735611336। शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवेब्स पर करो यकीन, हर पल को बनाए हसीन। सोमानी डीजे विजन एंड प्रोडक्शंस, हर पल हर फ्रेम बस आपके नाम। मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या? वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना? हैं? 70% डिस्काउंट। हाँ? अच्छा है ना? अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे। तो जल्दी जाएं, ऑफर निकलना चाहे। Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School Siliguri. In collaboration with Mayo College General Council, Ajmer. Why Mayur? 12 acres of area with using 5 structure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy. Admission open for new session 2025 and 2026. Pre-primary, nursery, LKG, UKG and class 1 to 8. Scholarship up to 30% off on tuition fee. विश्रामपछि समाचार पुनः विस्तारमा। खरसाङ खण्ड अन्तर्गत लङ्ग्यू चियाबारीको चिलाउने धुरामा अवस्थित अत्यन्तै पौराणिक तीन कन्या देवी मन्दिरको जीर्णोद्धार गर्न आज भूमि पूजा गरियो। स्थानीय राजु प्रधानको बाहुलीबाट विविध पूजा अर्चना गरेर निर्माण कार्यको सुरुवात गरियो। यस अवधि यहाँ एक कार्यक्रमको आयोजना गरियो। शिक्षक शरद घिसिङले सञ्चालन गरेको कार्यक्रममा क्षेत्रीय सभासद कल्पना प्रधान विशेष रूपले उपस्थित थिइन् भने सैनिकपुरीबाट पनि सहयोगी सदस्यहरू उपस्थित थिए। सभासद कल्पना प्रधानले आफ्नो अनि जिटिएको पक्षबाट मन्दिर निर्माणको निम्ति सहयोग गर्ने वचन दिइन्। यस अवधि स्थानीय एक विद्यार्थी ऋतुराज प्रधान, जसले श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङ सेन्टरबाट गोल्ड मेडल प्राप्त गरे बापत उनलाई विशेष सम्बर्धना जनाइयो। त्यसरी नै कार्यक्रममा स्थानीय विशिष्ट व्यक्तिहरूलाई पनि सम्मान जनाइयो। यस कार्यक्रमलाई अन्य वक्ताहरूले पनि सम्बोधन गर्दै मन्दिरको गरिमा अनि यहाँको सत्यताको कारण मन्दिरलाई अझ सुन्दर र भव्य बनाउन साथै यसलाई सदैव बचाएर राख्न सबैले सहयोग गर्नुपर्ने मत राखे। पानीघट्टा चिया बगानका श्रमिकहरूको लामो समयदेखि जारी अनसनमा समर्थन जनाउँदै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड अनसन स्थलमा पुगेका छन्। बन्द अवस्थामा रहेको चिया बगान अविलम्ब खोल्नुपर्ने माग राखेर अनसनमा बसेका श्रमिकहरूको मागलाई न्यायसङ्गत भन्दै उनले समर्थन व्यक्त गरे। उनले श्रमिकहरूलाई खदा लगाउँदै समस्याको समाधानका लागि आफ्नो प्रतिबद्धता दोहोऱ्याए। अध्यक्ष एडवर्डसँगै केन्द्र समिति सदस्य मनदीप लामा र अन्य कार्यकर्ताहरू पनि अनसन स्थलमा पुगेका थिए। गत केही वर्षदेखि बन्द रहेको चिया बगानले श्रमिकहरूको जीविकामा गम्भीर असर परेको छ। श्रमिकहरूले अविलम्ब बगान खोल्न माग गर्दै सङ्घर्ष जारी राखेका छन्। अध्यक्ष एडवर्डले श्रमिकहरूको अधिकारका लागि निरन्तर लड्ने प्रतिबद्धता जनाएका छन्। दार्जिलिङ जिल्ला सिपिआइएमले सिलगढी नगर निगममा भ्रष्टाचार भएको आरोप लगाउँदै 29 नोभेम्बरमा निगम कार्यालय बाहिर धरना प्रदर्शनको आह्वान गरेको छ। सिपिआइएम जिल्ला संयोजक जीवेस सरकारले पार्टी कार्यालय अनिल विश्वास भवनमा पत्रकार सम्मेलन मार्फत नगर निगममा पानीको समस्या, अवैध निर्माण, जलकर लगायत मुद्दामा भ्रष्टाचार भएको बताएका छन्। विरोध उठाउने विपक्षीलाई धम्की दिने गरिएको आरोप समेत लगाइएको छ। यो विरोध मार्च अनिल विश्वास भवनबाट सुरु भई नगर निगम कार्यालय बाहिर सार्वजनिक प्रदर्शनमा परिणत हुने बताइएको छ। प्रदर्शनमा नगर निगमको असफलता र भ्रष्टाचार उजागर गरिने बताइएको छ। रङ्बुल रिगजिङ शेर्पा गुम्बा अनि बौद्ध महानिपास सङ्घको संयुक्त आयोजनामा न्युङ्ने 25 वार्षिकोत्सव समारोह सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा सिक्किम सरकारबाट शारदा तामाङको प्रतिनिधि दावा तामाङको उपस्थित रहेको थियो भने अतिथिको रूपमा जिटिएको डेप्युटी चेयरम्यान राजेश चौहानको उपस्थित रहेको थियो।
त्यसरी नै विशेष अतिथिको रूपमा पश्चिम बङ्गाल सरकार पूर्व पिसिसिएफ एके स्याङदेनको उपस्थिति रहेको थियो। त्यसरी नै विभिन्न गुम्बाहरूबाट धर्मगुरुहरू साथै जग्गाका भक्तजनको उपस्थिति रहेको कार्यक्रममा विभिन्न विधामा रहेकाहरूलाई सम्बर्धना जनायो। उक्त कार्यक्रम प्रकृति तामाङले सञ्चालन गरेका थिए। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खेम्बा ग्याल्छेन तामाङले विगत 1999 सालदेखि लगातार वार्षिक रूपमा न्यूने व्रत आयोजना गर्दै आएको र यसपालि 25 वर्ष पुगेकोमा रजत कार्यक्रम आयोजना गरिएको बताएका छन्। उनले यसपालिको रजत कार्यक्रम विगत 25 वर्षदेखि लगातार रूपमा न्यूने व्रत लिएर पुण्य कमाएको साथै न्यूनेको व्रतलाई कायम राखेकोमा अनुमोदन र स्मरण गरिएको जानकारी गराएका छन्। परम्परा थियो त्यो 1999 अटुट रूपमा प्रत्येक वर्ष गर्दै गर्दै यसरी 2024 साल आइपुग्दाखेरि चाहिँ हाम्रो 25 वर्ष पूर्ण गरेको र यसरी यो 25 वर्ष पूर्ण गरेकोमा चाहिँ हामीले यो 25 वर्षभित्रमा जो जतिले पनि यो उपशोध व्रतहरू बसेर पुण्यहरू कमाउनु भयो, त्यसको साथसाथै त्यसको झिन्डाहरू दाताहरू गर्नुभएर त्यति मात्रै नभएर आफूले आर्थिक शारीरिक मानसिक जो जतिले पनि यो न्यूनेको परम्परा अहिलेसम्म भयो त्यसलाई कायम राखेर पुण्य कमाउनु भएको छ। त्यो पुण्यहरूलाई चाहिँ हामीले आज अनुमोदन गर्नको निम्ति उहाँहरूको त्यो पुण्यलाई चाहिँ स्मरण गर्नको निम्ति चाहिँ हामीले यो 25 वर्षको रजत जयन्ती संयुक्त रूपमा बौद्ध भानी प्रसङ्ग अनि भिचिन सिरप छिरिङ गुम्बाको तर्फबाट चाहिँ हामीले यो गरिरहेका हौँ। हजुरको नाम? मेरो नाम चाहिँ खेम्बो ग्याल्छेन तामाङ। हजुरले नै यो गुम्बालाई सञ्चालन गरेको होला? हजुर, अहिले 2019 चाहिँ अहिले हामीले यो गुम्बाहरू सञ्चालन गरिरहेका छौँ। र यस गुम्बामा चाहिँ कतिजना तपाईँको शिष्यहरू? अहिले चाहिँ यहाँ गुम्बामा चाहिँ हाम्रा यहीँ नजिकका जोरबुङलाका खेम्बो पसङ दोर्जीजी हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो छिमेकी राष्ट्र नेपालको खेम्बो पालसङजी हुनुहुन्छ, त्यस्तै प्रकारले यहाँ हाम्रो लोपेन हिसे छोपेल हुनुहुन्छ, उहाँहरू घेला उहाँहरूले पढाइदिनुहुँदै हामीले अहिले मसिना नानीहरू पनि 9 नानीहरू छन् र ती नानीहरू चाहिँ दिउँसो स्कुलहरू पनि जाने गर्दछ। सिक्किमका देवेन्द्र अग्रवालले अमिटी युनिभर्सिटी कोलकाताको दीक्षान्त समारोहमा श्रेष्ठ सर्वाङ्गीण विद्यार्थी अवार्ड जित्दै राज्यको नाम उच्च राखेका छन्। देवेन्द्रले मानव संसाधन र सूचना प्रविधिमा विशेषज्ञतासहित आफ्नो एमबिए पुरा गरेका थिए। यसअघि उनले स्नातक तहमा पनि वही अवार्ड जितेका थिए। टासी नामगेल एकाडेमीका पूर्व विद्यार्थी र हालका एलुमनाई सङ्घका महासचिव समेत रहेका देवेन्द्रले आफ्नो उपलब्धिलाई कडा मेहनत र समर्पणको प्रतिफल भएको बताएका छन्। सिक्किम राज्य सरकारले 97 विद्यालयहरू बन्द गर्ने तयारी गरिरहेका बेला पेलिङको सिम्फेङ प्राथमिक विद्यालयले आफ्नो विशिष्ट शिक्षण विधिलाई प्रोत्साहन गर्दै 2 एडुकेसन फिट एन्ड फेस्ट कार्यक्रमको आज समापन गरेको छ। समारोहका मुख्य अतिथि भवन तथा आवास विभागका मन्त्री भिङहाङ सुब्बाले सिम्फेङ विद्यालयले आफ्नो प्रयास र उपलब्धिहरूले अन्य विद्यालयहरूका लागि उदाहरण प्रस्तुत गरेको बताए। कार्यक्रममा शिक्षा विभागका अतिरिक्त निर्देशक राजेन तामाङ, पेलिङ पर्यटन विकास सङ्घका अध्यक्ष केशव प्रधान र विद्यालयका प्राचार्य फिगु छिरिङ भोटियासहित अभिभावक शिक्षक र विद्यार्थीको उपस्थिति रहेको थियो। प्राचार्य भोटियाले शिक्षा उत्सव मार्फत विद्यालयले वर्षैभरि गरेका उपलब्धिहरू प्रदर्शन गर्ने अवसर पाएको उल्लेख गर्दै सिम्फेङ विद्यालय गुणस्तरीय शिक्षामा निजी विद्यालयहरू सरह प्रतिस्पर्धी रहेको दावी गरे। मन्त्री सुब्बाले विद्यालयहरूको अवस्था सुधार्न र शिक्षा क्षेत्रमा सुधार गर्न सरकारको प्रतिबद्धता दोहोऱ्याउँदै अभिभावकलाई आफ्नो गाउँका शैक्षिक पूर्वाधारलाई जीवित राख्न आग्रह गरे। जिल्ला प्रशासन केन्द्र नाम्चीले आज संविधान दिवसको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको नेतृत्व नाम्चीकी सहायक जिल्ला अधिकारी त्रिसाङ तामाङले संविधानको प्रस्तावना पाठ गरी गरेकी थिइन्। कार्यक्रममा नाम्चीका अनुमण्डल अधिकारी शरण कालीकोटे, नामथाङका अनुमण्डल अधिकारी प्रवीण गौतम, कार्यालय प्रमुखहरू र जिल्ला प्रशासनका कर्मचारीहरूको सहभागिता रहेको थियो। संविधान दिवस हरेक वर्ष नोभेम्बर 26 भारतको संविधानको अङ्गीकरणको सम्झनामा मनाइन्छ। यस दिनले भारतको लोकतान्त्रिक प्रणालीका आधारभूत मूल्यहरू र सिद्धान्तहरूको महत्त्वलाई स्मरण गराउँदछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।